साथीहरु नमस्ते, म उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। र यो भिडियोमा म तपाईँहरूलाई घान्द्रुकको बारेमा केही जानकारी दिन गइरहेको छु। घान्द्रुकमा के कति प्राइस लाग्छ, कहाँ गएर बस्ने, कति दिन लाग्छ, कति समयसम्ममा पुग्न सकिएला, कति भए पुग्ला, वा कति दिन मिनिमममा गर्न सकिन्छ, वा कतिसम्म गर्न सकिन्छ भन्ने कुरो हो। कहाँबाट सुरु गर्ने जस्ता तपाईँहरूको प्रश्नहरूको उत्तर म यस भिडियो मार्फत दिने प्रयास गर्नेछु। सर्वप्रथम तपाईँहरू काठमाडौँबाट सुरु गर्दै हुनुहुन्छ भने काठमाडौँबाट तपाईँहरूले पोखरासम्मको बस वा लोकल बस वा कुनै पनि एउटा भेहिकल तपाईँले लिनुपर्ने हुन्छ। लोकल बसको कुरो गर्नुहुन्छ भने तपाईँहरू कलङ्कीबाट लिन सक्नुहुन्छ वा नयाँ बस पार्कबाट, जुन चाहिँ 500 रुपियाँ मात्र पर्छ, म्याक्सिमम 500 हो, 450-500। र तपाईँहरू टुरिस्ट बसमा जान चाहनुहुन्छ भने टुरिस्ट बस चाहिँ 600 सुरु हुन्छ र 800-900-1000, र लग्जरी बस 1700 वा 2000 तपाईँहरूलाई पर्न सक्छ है। त्यो तपाईँहरूको कुरो आफ्नो स्ट्यान्डर्ड कस्तो हुन्छ भनेर। तर मैले मिनिमम कसको कुरो गर्दाखेरि लोकल बस वा टुरिस्ट बसको कुरो गर्दाखेरि तपाईँहरूलाई 500-800 रुपियाँ पऱ्यो। र पोखरामा गएर तपाईँहरू एउटा कुनै पनि होटेल तपाईँहरूको आफ्नो स्ट्यान्डर्ड अनुसार 1000 रुपियाँदेखि 3000 रुपियाँसम्मको वा 4000 रुपियाँकोसम्मको वा त्योभन्दा माथि भने तपाईँहरूको कुरो भयो। सो मिनिमम कस्ट भनेको तपाईँहरूलाई मैले 2000 रुपियाँ दिन्छु पोखरा होटेल बस्नको लागि। र पोखराबाट घान्द्रुक जानको लागि तपाईँहरूले सेयरिङ जिप पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँले हरिचोकबाट पाउन सक्नुहुन्छ, वा त बागलुङ बसपार्क। तपाईँहरू प्रायः सबैलाई थाहा भएकै कुरो हो बागलुङ बसपार्क भनेर, बागलुङ बसपार्कका जानुहोस्। बागलुङ बसपार्कबाट तपाईँहरूले सेयरिङ जिप, सेयरिङ बस बस पाउनुहुन्छ तपाईँहरूले घान्द्रुकसम्मको लागि, जुन त्यहाँ घान्द्रुकसम्म जानको लागि आई थिङ्क 500 रुपियाँ तपाईँहरूले बसको लागि। बस जानुमा जानुभयो भने 300-350, र जिपमा जानुभयो भने तपाईँहरूलाई 500 रुपियाँ म्याक्सिमम् हो तपाईँहरूलाई घान्द्रुक पुऱ्याइन्छ। र घान्द्रुकबाट तपाईँहरू घान्द्रुक तपाईँहरूलाई जिपले पुर्याउँदैन, तपाईँहरूलाई किम्चेसम्म पुर्याउँछ। र किम्चेबाट तपाईँहरूले 1 घन्टा जति हिँड्नपर्ने हुन्छ, 45 मिनट 1 घन्टा जति घान्द्रुक पुग्नको लागि, र घान्द्रुकमा गएर बस्न सक्नुहुन्छ। घान्द्रुकमा गएर बस्नको लागि तपाईँहरूलाई एकदम स्पेसल ठाउँ भनेको गुरुङ कटेज हुनसक्छ, जहाँ चाहिँ तपाईँहरूले लोकालिटी एउटा हाम्रो कल्चरल जुन गुरुङ कल्चरल हुन्छ त्यहाँ होटेलमा तपाईँहरूले देख्न सक्नुहुन्छ, होटेल जुन एकदम राम्रो छ। र त्यो बाहेक तपाईँहरू अरू भनेको अरू होटेलहरू पनि त्यहाँ धेरै राम्रो राम्रो होटेलहरू छ, तपाईँहरू आफैले चुज गर्न सक्नुहुन्छ। र होटेलको प्राइस भनेको तपाईँहरूलाई 300 रुपियाँ पर नाइट, 300-500 रुपियाँ पर नाइट हो तपाईँहरूको, त्योभन्दा बढी तपाईँहरूले तिर्नुपर्ने छैन। र 300-500 रुपियाँले तपाईँहरूलाई होटेलमा सुताइको लागि टु बेडवाला रुम मजाले पाउनुहुन्छ, तपाईँले एट्याचवालै पाउनुहुन्छ। र त्यसै गरी तपाईँहरूले खानको लागि कुरो गर्नु भने घान्द्रुकमा यदि तपाईँहरूले एक्स्ट्रा खर्च होइन, जस्ट डिनर ब्रेकफास्ट लन्चको मात्र कति पर्न सक्ला भनेर बुझ्नुहुन्छ भने 2000 रुपिज एनफ है। 2000 रुपिज भनेको एकदम एनफ प्राइस हो। 2000 रुपिज प्लस 300 रुपिज 2300 रुपिज भनेको एनफ प्राइस हो, जहाँ तपाईँले एनफ फुड पनि पाउनुहुन्छ सायद। त्यो तपाईँहरू प्लस एक्स्ट्रा तपाईँहरूले ड्रिङ्क्सहरू गर्नुहुन्छ भने तपाईँहरूको आफ्नो एक्सपेन्सेस पर्छ, नत्र भने 2000 रुपिज भनेको म्याक्सिमम हो फुडिङ प्लस एकोमोडेसन अल्सो बोथ। 2300-2500 रुपिज भनेको म्याक्सिमम प्राइस हो फर द्याट। सो तपाईँहरूले घान्द्रुकमा जानलाई तपाईँहरूलाई कति टाइम लाग्ला त काठमाडौँबाट वा पोखराबाट भन्नुहुन्छ भने, काठमाडौँबाट पोखरा त भइ नै हाल्यो, पोखराबाट घान्द्रुक जाममा जानको लागि सायद 4 घन्टा सेयरिङ जिपमा तपाईँहरूलाई 4 घन्टामा घान्द्रुक पुर्याइदिन्छ। भन्नुको मतलब तपाईँहरू 9 बजे यदि त्यहाँबाट बसलिनु भयो भने तपाईँहरू 1 बजेदेखि 2 बजेसम्म तपाईँहरू घान्द्रुक पुगिसक्नुहुन्छ। र 2 बजेपछि घान्द्रुकबाट के गर्नु त भन्दा, घान्द्रुक भनेको तपाईँहरूको चाहिँ त्यहाँबाट तपाईँले भ्यू देख्नुहुन्छ एउटा माछापुच्छ्रे, अन्नपूर्ण 1, अन्नपूर्ण 3, अन्नपूर्ण साउथ, र हिउँचोली आदि गरिएका हिमालहरू तपाईँले त्यहाँबाट एकदम राम्रो देखिसक्नुहुन्छ। र तपाईँहरूले त्यहाँबाट सनराइज पनि एकदम राम्रो एकदम सुन्दर सनराइज देख्नुहुन्छ, पर्फेक्ट नै भन्दा पर्छ त्यसलाई। त्यहाँबाट यदि तपाईँहरूले भ्यू दामी छ, मौसम क्लियर छ भने तपाईँले एकदम सुन्दर भ्यू त्यहाँबाट देख्न सक्नुहुन्छ। त्यसै गरी त्यहाँबाट तपाईँहरू त्यही हो पोखराबाट 1 night 2 days क्याम्प हुने हो, र काठमाडौँबाट जाने हो भने 2 night 2 days। तर तपाईँहरू काठमाडौँबाट डाइरेक्ट पनि जान सक्नुहुन्छ है, काठमाडौँबाट तपाईँहरू पोखरा नभएर चाहिँ काठमाडौँबाट बागलुङको बस चढेर तपाईँहरू नयाँ पुलमा ओर्लिन सक्नुहुन्छ, र नयाँ पुलबाट चाहिँ घान्द्रुकको लागि भोलिपल्ट बिहानै गएर फर्किन पनि सक्नुहुन्छ, वा त्यही दिन पनि पोसिबल हुन्छ। यदि तपाईँहरू ग्रुपमा हुनुहुन्छ भने तपाईँहरूलाई त्यही दिन पनि पोसिबल हुन्छ। र कस्टको कुरो गर्दाखेरि तपाईँहरूलाई यहाँबाट पोखरा जानलाई 500 रुपियाँ, आउनुलाई 500 रुपियाँ, 1000 रुपियाँ प्लस घान्द्रुक पुग्नलाई 1000 रुपियाँ भने 2000 रुपियाँ, पोखरा बस्नलाई 1500 रुपियाँ 3500 रुपियाँ प्लस घान्द्रुकको लागि 2500 छुट्याउनुहोस् 6000 रुपियाँ भनेको तपाईँहरूको पर पर्सन 6-8000 भनेको त्यही हो मिनिमम एक्सपेन्सेस भनेको तपाईँको 6-8000 पर्न जान्छ। तपाईँहरू ग्रुपिङमा हुनुहुन्छ भने त्यो पनि पर्दैन, धन सस्तो पर्न सक्छ तपाईँहरूलाई। त्यसै गरी अब त
तपाईँहरू ग्रुपमा हुनुहुन्छ, गाइड लिएर जानुहुन्छ भने गाइडको लागि तपाईँहरूलाई पर डे भनेको त्यही 2000 रुपिसदेखि 2000 रुपिस पर्छ। यदि ग्रुपमा जाँदै हुनुहुन्छ र गाइड चाहिन्छ तपाईँहरूलाई भने चाहिँ तपाईँलाई 2000 देखि 3000 रुपियाँ, 3000 रुपियाँ भनौँ, गाइडको 3000 रुपियाँ चाहिँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ। सो 3000 रुपियाँ, यदि तपाईँहरू 7 जना हुनुहुन्छ, 8 जना हुन्छ भने 3000 रुपियाँ पनि कुनै ठुलो कुरो समस्या होइन, गाइडले तपाईँहरूलाई इन्फर्मेसन राम्रै दिन्छ। यही हो साथीहरू, यसमा अब तपाईँहरूलाई अरू कुनै चाहिँ तपाईँहरूको आफ्नो प्रश्न छ, तपाईँहरूले कुनै कुरा सोध्न चाहनुहुन्छ भने मलाई जतिखेर पनि सोध्न सक्नुहुन्छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप मैले मेरो फेसबुकको वाट्सएप लिङ्कहरू म त डिस्क्रिप्सनमा दिने नै छु, र कृपया भिडियो अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने, मेरो च्यानल सब्सक्राइब गर्नु छैन भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला, र बेल बटन थिचिदिनु होला, र कृपया केही सजेसनहरू भए सजेसनहरूको लागि पनि आई एम रेडी टु टेक योर सजेसन एडभाइस। हस् त, धन्यवाद।